जिंदाबाद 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 भारत के बिस्तर पर मुर्दाबाद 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 भारत के बिस्तर पर मुर्दाबाद हमारा युवा साथीहरु युवा संघ का साथीहरु युवा संघ का केन्द्रीय सदस्य जिला का नेतृत्वदायी साथी नगर कमिटी स्थानीय कमिटी का साथी संपूर्ण युवा म हार्दिक धन्यवाद दिन चाहन्छु। यो कार्यक्रम में सहभागी हुनुहुने संपूर्ण पार्टी का विभिन्न तह का नेता कमरेड विभिन्न जन संगठन बाट सहभागी दीदी बहनी दाजू भाई म यहाँ सबैलाई आज को यह खुशी को क्षण में खुशी को इस कारण की क्षण हो यो हामीले आज सन 1814 बाट ब्रिटिश साम्राज्यवादले नेपालमाथि आक्रमण सुरु गरेपछि हामीले मुलुकको स्वाधीनताका निम्ति मुलुकको स्वतन्त्रताका निम्ति सार्वभौमिकताका निम्ति जारी राखेको लडाई त्यो सुगौलीदेखि नालापानीदेखि कालापानीसम्म हुँदै आज पनि जारी रहेको छ। हाम्रा युवा साथीहरूले लगाएको नारा ठिक छ, स्वाधीनताका निम्ति ज्यान दिन तयार छौँ। वास्तवमा हाम्रा पुर्खाहरूले स्वाधीनताका निम्ति जीवनको बलिदान गरेर यो मुलुकको सार्वभौमिकता जोगाएको हो। खबरदार विस्तारवादीहरू साम्राज्यवादीहरू हामी कुनै पनि प्रतिक्रियावादी तानाशाहीहरूलाई विस्तारवादी ताकतहरूलाई भन्न चाहन्छौँ, हाम्रो स्वाधीनता हाम्रो प्राण भन्दा प्यारो छ। हामी कुनै पनि हालतमा हाम्रो मुलुकलाई तलमाथि हुन दिने छैनौँ। म फेरि पनि पूर्वोक्ता साथीले जो नगर कमिटीका पार्टीका अध्यक्ष ज्ञानुराम परसाई कामरेडले भने जस्तै नेपालको वर्तमान सरकारले देशभक्तहरूको सरकार जनताको सरकारले जुन काम गरेको छ म सरकारलाई धन्यवाद दिन चाहन्छु। आज संशोधन प्रस्तावलाई पारित गर्नका निम्ति भूमिका खेल्ने तमाम माननीय सांसदहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। हामीले यसरी नै साथीहरू स्वाधीनताका निम्तिको लडाइँ जारी राख्नुपर्छ। हामी नालापानीमा हाम्रा आमा दिदी बहिनीहरूले बालकहरूलाई काखीमा चेपेर तरबार चम्काएर ब्रिटिस साम्राज्यवादीहरूलाई बगाएको इतिहास सम्झेर हामीले अगाडि बढ्नुपर्छ। हामी भीमसेन थापाका सन्तानहरू हौँ, हामी भक्ति थापाका सन्तानहरू हौँ। त्यही कुरालाई उद्घोष गर्दै आज युवाहरूले जुन यो कार्यक्रमको आयोजना गरेको छ आयोजक साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यस्ता कार्यक्रमहरू निरन्तर जारी राख्नुहोस् भन्ने उद्घोष गर्दै आजको दीप प्रज्वलनको कार्यक्रम सुरु गरौँ भनेर म घोषणा गर्न चाहन्छु। मेरो मन्तव्य म यही समापन गर्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार, दार सलाम पनि।